शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देह विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. देशलाई समृद्ध बनाउने सवालमा अब कुनै पनि कुरामा अल्झिन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई. कानुनी राज्य स्थापना गर्नको लागि सरकार कटिबद्ध रहेको जिकिर. लुम्बिनीलाई भगवान बुद्धको जन्मस्थल र बुद्ध धर्म विश्व शान्तिको महानको रूपमा स्वीकार गर्ने निर्णय गर्दै लुम्बिनीमा जारी अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सकियो. त्यस देशका अन्तर्राष्ट्रिय सहभागीद्वारा लुम्बिनीको विकास र प्रवर्धनमा सहयोग गर्ने प्रतिबद्धता. र आन्दोलनमा उत्रिएका यातायात व्यवसायीद्वारा आज बुटवलको यातायात व्यवस्था कार्यालय परिसरमा धर्ना. साउजी घर छौ न कुन रुफिङ रे? इको रुफिङ. इको रुफिङ नयाँ घर बनाउने रे, इको रुफिङ छाउने रे, चिटिकै बनाएर राम्री दुलही ल्याउने रे. सबैजना दङ्ग मचाइ उसँग, सबैजना दङ्ग मचाइ उसँग. अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभिसी पाता हो इको रुफिङ. यो कतैबाट आयातित होइन, आफ्नै देशमा उत्पादन गरिएको. सबैजना दङ्ग इको रुफिङसँग. लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल. साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ. सम्पर्क 98570205, 98670115. नयाँ वर्ष 2075 को शुभ अवसरमा नेपालकै सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजी का विभिन्न सामानहरू खरिद गर्नुहोस् र योजना अनुरूप 20% नगद छुट साथै पक्का उपहारहरू तुरुन्तै पाउनुहोस्. एलईडी टिभीमा 3 वर्षको वारेन्टी, साथै रेफ्रिजरेटरको कम्प्रेसरमा 60 महिनाको वारेन्टी र वासिङ मेसिनको मोटर्समा 10 वर्षको वारेन्टी. सिजी इन्सपायरिङ लाइफ. हाम्रो नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. विश्वास कुनै पनि बेला ढल्न सक्छ. अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्. पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती. विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु,
पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहिचे संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपनाकी राजकुमारी पुनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9847-91-222-98-074-26-305 अब समाचार विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई समृद्ध बनाउन नागरिकहरूलाई आर्थिक रूपले सम्पन्न बनाउने कुरामा अब कुनै पनि कुरामा अल्झिन नहुने बताउनु भएको छ प्रधानमन्त्री ओलीले मुलुकको आर्थिक समृद्धिको लागि मुलुकभित्र भएका मानवीय स्रोत साधन प्राकृतिक स्रोत साधन सिप ज्ञान तथा उपलब्ध पूँजी संरचनाहरूको अधिकतम उपयोग गरेर आर्थिक विकासमा केन्द्रित हुनुपर्ने बताउनुभयो पहिलोपटक प्रदेश नम्बर 5 को प्रदेशसभा बैठकलाई आइतबार बुटवलमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले तीनवटै तहका सरकारको ध्यान अब आर्थिक विकास र समृद्धिका लागि लाग्नुपर्ने बताउनुभयो लोकतन्त्रको स्थापनाको लागि गरिएको आन्दोलनले केही समय देश पछाडि परेको बताउँदै राष्ट्रसङ्घले अगाडि सारेको सन् 2030 सम्मको दिगो विकासको लक्ष्यलाई पुरा गर्न वर्तमान सरकारले आफ्नो नीति तथा कार्यक्रममा महत्त्वपूर्ण कार्यक्रमलाई अगाडि बढाउने उहाँले स्पष्ट पार्नुभयो प्रधानमन्त्रीले नेपालको व्यापार घाटामा असन्तुलन मात्र नभएर निकै ठुलो अन्तर रहेको बताउँदै त्यसलाई घटाउन हरेक कुराको सदुपयोग गरेर निर्यातमूलक उत्पादन बढाउने र उत्पादन रोजगारी आयमूलक कार्यक्रम लगायत लागू गरेर जनताको जीवनस्तर बढाउने काम वर्तमान सरकारले अगाडि बढाउने समेत बताउनुभयो विगतमा छिमेकी देशसँगको सम्बन्ध केही समय समस्या भए पनि अहिले वर्तमानको अवस्थामा ती समस्याको समाधानको बाटोमा रहेको बताउँदै हिजो अस्तिको जस्तो अवस्था नभएर हाम्रा छिमेकीसँगको सम्बन्ध सुधार रहेको बताउनुभयो आकाशबाट बाटो चाहिँ एउटा मात्रै दिएको हुनाले हामीलाई अप्ठ्यारो छ किनभने भारतले एउटा बाटोबाट मात्रै नेपालको पठाउँदैछ त्यसो भयो भने हामीलाई फेरि प्रधानमन्त्री ओलीले नेपालको संविधानले सबैभन्दा धेरै उपलब्धि दिलाएको भन्दै सरकारको अबको ध्यान सामाजिक न्याय र समानतातर्फ केन्द्रित रहेको समेत बताउनुभयो लोकतन्त्रलाई वास्तविक अर्थमा व्यवहारमा कार्यान्वयन गर्नतर्फ लोकतान्त्रिक मूल्य मान्यतालाई आफ्नो आचरण र समाजको जीवन पद्धतिका रूपमा अपनाइने उहाँको भनाइ थियो लोकतन्त्रलाई राजनीतिक अधिकार र प्राप्तिको मात्र नभएर प्रत्येक जनताको खान लाउन बस्न पाउने स्वास्थ्यको अधिकार शिक्षाको अधिकार र उन्नति र प्रगतिको लागि आर्थिक जीवन सामाजिक समान हैसियत कायम गर्नको लागि सामाजिक समानता कायम गर्ने विषयमा पनि व्यावहारिक रूपमा कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो गौतम बुद्धको जन्मस्थल लुम्बिनी र यससँग सम्बन्धित थुप्रै क्षेत्रसँग अन्य महत्त्वपूर्ण धार्मिक स्थलको संरक्षण विकास र प्रचार प्रसार गरेर प्रदेशमा नै निकै ठुलो अवसर रहेको बताउँदै उहाँले सो अवसरको सदुपयोग गर्न समेत आग्रह गर्नु अहिले म आएपछि फेरि बुद्ध जयन्ती आइपुग्छ 5,000 हुने स्थायी भवन परिचालन अहिले कम से कम 3,000 अट्ने भवन भयो 37 दिनको कार्यदिवस 37 दिनभित्र 3,000 अट्ने सभा गर्नुपर्छ धार्मिक पर्यटन सांस्कृतिक
पर्यटन कृषि उद्योग व्यापार लगायत धेरै सम्भावना प्रदेश नम्बर 5 मा रहेको बताउँदै त्यसको योजनाबद्ध विकासमा लाग्न समेत उहाँले निर्देशन दिनुभयो। तत्काल आफ्नो स्रोत साधनले मात्रै सबै खाले विकास गर्न र आर्थिक समृद्धि गर्न सम्भव नभए छिमेकीको सहयोग र सिपको पनि उपयोग गर्न सकिने उहाँले बताउनुभयो। महिला पछाडि परेका वर्ग र समुदाय बीचमा रहेको असमानता हटाउन संविधानमा व्यवस्था भए अनुसार क्रियाकलाप गर्न र वास्तविक रूपमा नै असमानता हटाउन प्रधानमन्त्रीले आग्रह समेत गर्नुभयो। मुलुकको विकास समृद्धि तथा प्रदेश सरकारलाई बलियो बनाउनेतर्फ आफ्नो ध्यान केन्द्रित रहेको बताउँदै उहाँले प्रदेशलाई बलियो बनाउन सहयोगमा कुनै पनि कमी नहुने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री ओलीले सिन्डिकेट तोड्न खोज्दा निकै ठुलो प्रतिरोधको सामना गर्नुपरेको बताउँदै अनुचित कुराहरूमा सरकार को कुनै सम्झौता नहुने र कानूनको राज्यमा विभिन्न खाले सेटिङ मिलाउने र अनुचित बल प्रयोग गरेर जनतालाई दुःख दिने जस्ता कार्यसँग सम्झौता नगरिने स्पष्ट समेत पार्नुभयो। लुम्बिनीलाई भगवान बुद्धको जन्मस्थल र बुद्ध धर्म विश्व शान्तिको महानको रूपमा स्वीकार गर्ने निर्णय गर्दै लुम्बिनीमा जारी अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको समापन भएको छ। 23 देशका अन्तर्राष्ट्रिय सहभागीहरू नेपाल सरकार तथा लुम्बिनी विकास कोषको आयोजना गरेको 2562 बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा भेला भएकाले विगतमा भएका उपलब्धिलाई समेट्दै लुम्बिनी भगवान बुद्धको जन्मस्थल र बुद्ध धर्म र विश्व शान्तिको महानलाई स्वीकार्दै परिवर्तन गर्ने प्रतिबद्धता जनाएका हुन्। मानवताको सबैभन्दा ठुलो गुरुको जन्मस्थलको महानतालाई बोध गर्दै र त्यसले अन्तर्राष्ट्रिय भाइचारा दया करुणा र मानव जातिको लागि र अन्तरास्था र शान्ति सम्वादको लागि अन्तर्राष्ट्रिय केन्द्रको रूपमा विकसित गर्दै लैजाने सहभागी मुलुकका कार्यपत्र प्रस्तुतले जनाएका थिए। उनीहरूले लुम्बिनीलाई विश्व शान्तिको रूप केन्द्रको रूपमा विकास गर्ने सहमत समेत भएका छन्, जहाँ धर्म र धर्मनिरपेक्ष नेताहरूको एकै थलमा आएर गरिबीबाट उन्मुक्ति दिलाउने र संयुक्त राष्ट्रसङ्घ र नेपाल सरकारले देखेको दृष्टिकोणलाई अगाडि बढाउने प्रतिबद्धता समेत जनाएका छन्। विश्व समुदायलाई बढ्दो हिंसा अहिंसा र द्वन्द्वको सम्बोधन गर्न आह्वान गर्ने र दिगो विश्व शान्तिको निम्ति बुद्धको शिक्षालाई अवलम्बन गर्दै अन्तर्राष्ट्र सहयोग सदाचारलाई प्रवर्धन गर्ने रणनीति तर्जुमा गर्ने लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले जानकारी दिनुभयो। सन् 2016 घोषणा गरिएको लुम्बिनी घोषणा पत्रमा उल्लेखित लुम्बिनी नेपाललाई भगवान बुद्धको जन्मस्थल र बौद्ध धर्म र विश्व शान्तिको महानलाई विश्वरूपमा प्रवर्धन गर्नको लागि सबैले एकमत जनाएका हुन्। यसका साथै केन्जो टोङ्गेद्वारा डिजाइन गरिएको लुम्बिनी गुरु योजनालाई शान्ति र मानवताको विश्व केन्द्रको रूपमा सम्पन्न गर्ने कुरामा सहमत भएको छ। सम्मेलनको समापन गर्दै केपी शर्मा ओलीले बुद्धको दर्शनको बारेमा लामो व्याख्या गर्दै लुम्बिनी बुद्धको जन्मस्थल मात्र नभई बुद्ध धर्मको उद्गम स्थल भएको समेत सम्मेलनले पुष्टि गरेको उहाँले बताउनुभयो। विश्वलाई अन्धारबाट हटाउनको लागि बुद्ध र बुद्धको दर्शनले महत्त्वपूर्ण टेवा पुर्याएको उहाँको भनाइ थियो। उहाँले हिंसा र हत्याबाट होइन कि विश्वले शान्तिको बाटो पछ्याउनुपर्छ उहाँले भन्नुभयो। लुम्बिनी गुरु योजना समयमै पुरा गर्नको लागि सरकार प्रतिबद्धता रहेको उल्लेख गर्दै पुरातत्व क्षेत्रको उत्खनन र संरक्षणमा लाग्दै बृहत्तर लुम्बिनीलाई पूर्णता दिने समेत बताउनुभयो। लुम्बिनीलाई विश्व शान्ति केन्द्रको रूपमा विकास गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह समेत गर्नुभयो। Accepting our invitation to attend this event. You have honored us with your participation and what will it cause to do more for the development of this holy land. नेपाली काङ्ग्रेसले आगामी भदौमा महासमिति बैठक गर्ने भएको छ। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले केन्द्रीय कार्यसमिति बैठकमा जेठमा जिल्ला सभापतिहरूको भेला र भदौमा महासमिति बैठक पेश गर्ने प्रस्ताव पेश गर्नुभएको छ। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडाल पक्षबीच सहमति जुटेपछि महामन्त्री कोइरालाले प्रस्ताव पेश गर्नुभएको हो। यसै गरी विधान मस्यौदा समिति बनाउने विषयमा पनि देउवा र पौडालबीच सहमति जुटेको छ। तर चुनावी हारको जिम्मा कसले लिने भन्ने विषयमा भने दुई पक्षबीच विवाद अझै कायम रहेको छ।
जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बुद्ध जयन्तीका दिन सोमबार पशुपंक्षीको काटमार गर्न तथा मासु बिक्री वितरण गर्न रोक लगाएको छ। गौतम बुद्धले पवित्र भूमि लुम्बिनीबाट विश्वभर अहिंसा र शान्तिको सन्देश प्रवाह गरेको भन्दै बुद्ध जयन्तीको दिन कुनै पनि प्राणीको काटमार नगर्न र मासु बिक्री वितरण नगर्न पनि मासु व्यवसायीलाई आग्रह गरेको छ। सिद्धार्थनगर नगरपालिकाले पनि बुद्ध जयन्तीका दिन नगरभित्र पशुपंक्षीको मासु बिक्री वितरणमा रोक लगाएको छ। बुद्धले शान्ति र अहिंसाको नीति अवलम्बन गरेकोले उनको जन्मोत्सवमा पशुपंक्षी काटमार गरी बिक्री वितरण गर्न रोक लगाइएको नगर प्रमुख हरि अधिकारीले जानकारी दिनुभयो। उहाँले सबै मासु व्यवसायीलाई यस विषयमा जानकारी गराइएकोले सोमबार पशुपंक्षी काटमार गरेको र मासु बिक्री वितरण गरेको पाइएमा कारवाही गर्ने समेत बताउनुभयो। यसै नगरपालिकाले बौद्ध सम्मेलन र बुद्ध जयन्तीलाई मध्यनजर गरी भैरवका मुख्य सडकहरूलाई नेपालको राष्ट्रिय झण्डा र बुद्ध झण्डाले सिँगार्ने समेत भएको छ। नगरमा क्रियाशील सङ्घ संस्थाहरूले सहकार्य गरी मुख्य सडक प्रवेशद्वारमा नेपालको झण्डा र बुद्ध झण्डा टाँगिने नगरपालिकाले जनाएको छ। त्यसै सर्वसाधारणलाई पनि बुद्ध झण्डा र राष्ट्रिय झण्डा आफ्नो घरमा लगाउन समेत नगरपालिकाले आग्रह गरेको छ। बुद्ध समाचारमा अब पालो विश्रामको यो सूचनालाई ध्यानले हेर्नुस्। के तपाईँलाई टोयलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईँको मलद्वारमा मासु पलाएको छ? कि दिसा बस्दा लगातार रगत बगिरहन्छ? दिसा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ, दुखाई सहन नसक्ने हुन्छ र रोगीलाई खुनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईँलाई ज्यानैसम्म लिन सक्ने पाइल्स भएको छ। यसको एक मात्र भर पर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरू उपचारले तपाईँलाई पाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईँको जिन्दगी बर्बाद। तपाईँको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4373-368, मोबाइल 98-570-59-934। केटा यार भोक लाग्यो, खाजा खाने हैन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा आयो यार। अझै लिए न? स्कूल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेहा ब्रांड का खाजाहरू सधैं खाऊ सधैं रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स, तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स, सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दीपेन्द्र चौधरी, सेल 9857036353, 9807565628। यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। खाना, नास्ता र आनन्ददायी बास बस्नको लागि एसी, नन एसी तथा डिलक्स रुमको व्यवस्था। विवाह पार्टी, बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल, साथमा कन्फरेन्स हल, स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था, 24 घन्टा लाइनको व्यवस्था, 3 किलोमिटरसम्म होम डेलिभरीको व्यवस्था, रेस्टुरेन्ट एन्ड बार सर्भिसेस, शुभ कार्यलाई यज्ञको व्यवस्था, प्रोजेक्टरको व्यवस्था, पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस।
यति पाथी पैलेस एन रेस्टुरेंट तिलोत्तमा 15 कोटी हवा फोन नंबर 071-561-941 मोबाइल 98-570-35-629 मैनेजिंग डायरेक्टर सत्यव्रत गेवाली प्रोप्राइटर राधा गेवाली विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार देशलाई समृद्ध बनाउने सवालमा अब कुनै पनि कुरामा अल्छिन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई कानुनी राज्य स्थापना गर्नका लागि सरकार कटिबद्ध रहेको जिकिर लुम्बिनीलाई भगवान बुद्धको जन्मस्थल बुद्ध धर्म शान्तिको महानको रूपमा स्वीकार गर्ने निर्णय गर्दै लुम्बिनीमा जारी अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सकियो त्यस देशका अन्तर्राष्ट्रिय सहभागीद्वारा लुम्बिनीको विकास र सम्प्रवर्धनमा सहयोग गर्ने प्रतिबद्धता र आन्दोलनमा उत्रिएका यातायात व्यवसायीद्वारा आज बुटुलको यातायात व्यवस्था कार्यालय परिसरमा धर्ना समाजमा रहेका विपन्न र सीमान्तकृत समुदायको लागि न्याय र शिक्षामा सुरक्षामा पहुँच पुर्याउन आधारभूत सामुदायिक मेलमिलाप प्रशिक्षण कार्यक्रम सुरु भएको छ आइतबारबाट सुरु भएको प्रशिक्षण कार्यक्रममा गैडाबा गाउँपालिकाका विभिन्न वर्ग समुदायका मानिसहरूको उपस्थिति रहेको छ वैशाख 22 गतेसम्म चल्ने तालिम युके एड र सर्च फर कमन ग्राउन्डको सहयोगमा सञ्चालनमा आएको हो प्रशिक्षण कार्यक्रममा बोल्दै समन्वय जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख एकराज विश्वकर्माले रूपन्देहीको गैडाबा क्षेत्रमा यो तालिम निकै प्रभावकारी हुने बताउनुभयो यस्तै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राज भट्टराईले जिल्लामै केही पछाडि मानिएको क्षेत्रमा तालिम प्रदान गरेकोमा आभार व्यक्त गर्नुभएको थियो कानुन अन्वेषण तथा स्रोत विकास केन्द्र सेलर रूपन्देहीको आयोजनामा गैरबा गाउँपालिकाका मेलमिलापकर्ताहरूको लागि सामुदायिक मेलमिलाप सम्बन्धी आधारभूत तालिम सुरु गरिएको सेलर रूपन्देहीकी संयोजक राधा भट्टराईले जानकारी दिनुभयो उहाँले मेलमिलापले अदालतको खर्च बचाउने बताउँदै यसलाई दुवै पक्षबीच हुन सक्ने द्वन्द हटाउन सहयोग गर्ने समेत बताउनुभयो बुटुल उपमहानगरपालिका 3 रहेको होटल मर्निङ ड्युमा सञ्चालन भइरहेको तालिममा गैडाबा गाउँपालिका अध्यक्ष बच्चु केवर तथा स्थानीय जनप्रतिनिधि र गाउँपालिकाले सिफारिस गरिएका करी 30 व्यक्तिहरू सहभागी रहेका छन् तालिममा सेलर संयोजक राधा भट्टराई अधिवक्ता हेमा नेपानी प्रशिक्षक राजेश चौधरी लगायतले सहजीकरण गर्ने संयोजक भट्टराईले जानकारी दिनुभयो यातायात क्षेत्रमा सङ्घ संस्था खारेज गर्दै सरकारले सिन्डिकेट हटाएपछि आन्दोलनमा उत्रिएका यातायात व्यवसायी महासङ्घ संयुक्त आन्दोलन समितिले पूर्व घोषित कार्यक्रमअनुसार आइतबार सबै प्रदेशका राजधानीमा रहेका यातायात व्यवस्था कार्यालयमा 1 धरना दिई ज्ञापन पत्र बुझाएका छन् जसकारण बुटवल अस्तव्यस्त बनेको थियो प्रधानमन्त्रीले प्रदेश नम्बर 5 संसद बैठकमा सम्बोधन सक्नु बित्तिकै सुरु भएको विशाल र्यालीसहितको जुलुसका कारण त्यस क्षेत्रको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको हो सडकमा भारी सडक जाम भएको थियो संयुक्त आन्दोलन समितिको प्रदेश नम्बर 5 भएका यातायात व्यवसाय सङ्घ संस्थाहरूले बुटुलमा विशाल जनप्रदर्शनसहित धरना दिएका हुन् यातायात व्यवसायको विशाल विरोध ऱ्यालीको व्यवस्थापन गर्न प्रहरीलाई निकै चुनौती पुगेको थियो कालो झन्डा र ब्यानरसहित सडकमा निस्केको विशाल ऱ्यालीले मिडिया चोकबाट यातायात कार्यालय पुगेर धरना बसेको प्रदेश नम्बर 5 संयोजक डिलबहादुर ढुङ्गानाले बताउनुभयो आन्दोलित यातायात व्यवसायीले दिन प्रतिदिन आन्दोलन सशक्त बनाउँदै लैजाने पनि बताएका छन् नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासङ्घ ढुवानी व्यवसाय महासङ्घ नेपाल र नेपाल पेट्रोलियम डिलर एसोसिएसनको संयुक्त आन्दोलन मूल समितिले आइतबार प्रदेश राजधानीमा रहेको यातायात कार्यालयमा धरना बसे ज्ञापन पत्र बुझाएको सहसंयोजक लोकराज पोखरेलले जानकारी दिनुभयो प्रदेश नम्बर पाँच प्रदेशका यातायात व्यवसायीले लुम्बिनी अञ्चल यातायात व्यवस्था कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन् धरना कार्यक्रमलाई नेपाल ट्रेड युनियन काङ्ग्रेस प्रदेश नम्बर 5 उपाध्यक्ष कृष्ण प्रसाद बेलवासेको नेतृत्वमा आन्दोलनको समर्थनमा ऱ्यालीमा सहभागिता रहेको थियो बुद्ध समाचारमा पालो जनबलीको आजको जनबलीमा हामीले इन्धन अभावले दैनिक जीवनमा कस्तो प्रभाव पारिरहेको छ भनेर बुटुल आसपासका सर्वसाधारणलाई सोधेका छौँ प्रस्तुत हुनेहरूको विचार जस्ताको तस्तै गन्तव्यमा पुग्नुको लागि धेरै अप्ठ्यारो भइरहेछ अब
पाएको भइदिए हुन्थ्यो, यो सिन्डिकेटले गर्दाखेरि सायद यो उस भएको होला। अहिले सिन्डिकेट पनि हुन त राम्रो हो कि नराम्रो हाम्रो त्यति त थाहा त छैन, त्यही पनि यही हो कि जस्तो लाग्छ हाम्रो विचारमा। सरलाई अब अहिले फर्किनुपर्ने नाइट फर्किनुपर्ने मान्छे त्यो तेल नपाएको कारणले गर्दा दुधै पाइहाल्छ। खानाको लागि तपाईँको चाहिँ अब केही सामान लानको लागि होइन, केही सानसानो केही रोजगारी अब नोकरी गर्ने मान्छेलाई अब तपाईँको नोकरी गर्नको लागि हर चिजको समस्या छ। अब यो कोही कहाँ रोकिएन, कोही कहाँ रोकिएछन्, अब चाहिँ पाइएला भने आशले उहाँबाट आइयो, अब यहाँ आउँदा उसले उस्तो पाइयो, उसले उस्तो पाइएछ त भाडो। मेरो कारण इन्डियाले जुन एउटा सिस्टम लागू गर्न खोजेको छ नि नयाँ, यो अनलाइन सिस्टम, त्यही कारणले गर्दाखेरि गाडी कम मात्रामा आएर दुवै रूपमा पास भएर भन्छ घर, खास कारण चाहिँ जस्तो यो व्यापार बिजनेस गर्ने मान्छे हुन्छ नि, तिनीहरूलाई अब सामान ओसार पसार गर्न अफिसियल काम हुन्छ नि, अब भनेको टाइममा गर्न पाएको छैन कि, अब तेल पाएको छैन होइन, भनेको ठाउँमा जान पाएको छैन, गर्दा व्यापारी पनि ठप्प हुने गर्छ कि। जस्तो आफ्नो जस्तो काम रोजीरोटी गरेर कोही खाने मान्छे हुन्छ नि, त्यस्तो ठाउँमा ठप्पै भइरहेको छ। अब म अब कतै जानु परिरहेको छ अहिले, तेल नगरेर यहीँ बसिरहेको छु, मान्छेले फोन गरिरहेको बोलेर मेन समस्या त्यो हो। विगतमा जिल्लाकै उत्कृष्ट वन बन्न सफल बुटुल सामुदायिक वन उपभोक्ता समूह बुटुल एकदेखि चार रूपन्देहीले 13 साधारण सभा तथा 6 अधिवेशन अन्तर्गत सम्पूर्ण निर्वाचन प्रक्रिया सकाएको छ। अध्यक्ष माधव प्रसाद प्रधानलाई सर्वसम्मत पूर्ण अध्यक्षमा चयन गरिएको निर्वाचन समिति संयोजक सुधीर पुनले जानकारी दिनुभयो। पहिलो चरण अन्तर्गत विभिन्न 4 वडा तहबाट निर्वाचन भए पुगेका 25 पदाधिकारी चयन गर्नुपर्ने वैधानिक व्यवस्था अनुसार गरिएको निर्वाचनमा उपाध्यक्षमा जुद्धबहादुर केसी, सचिवमा शान्ता देवाडी नेपाल, सचिवमा लक्ष्मी श्रेष्ठ र कोषाध्यक्षमा कृष्णप्रसाद पोखरेल केपी सर्वसम्मत रूपमा चयन हुनुभएको छ। यसै गरी समितिको सदस्यहरूमा साबिक वडा नम्बर 1 निर्मला भण्डारी, केशवलाल साक्य, काजु कसोधन, भीम गुरुङ, कमला कर्माचार्य र धीरेन तुलाधर रहनु भएको छ भने साबिक 2 विजमान थैब, सन्दीपमान श्रेष्ठ, तुपला लागोल, कृष्ण गोपाल उमर र मनिष श्रेष्ठ निर्विरोध बन्नु भएको छ। त्यस्तै साबिक 3 समुद्र अमात्य, अनिल कुमार कनौटिया भुज, राजु धोबी र साबिक 4 भीमकाली सुनवार, विजय रत्न साक्य, टोपकाली सारुमगर, विष्णुमाया थापा, भूमिराज पन्थी र राजेन्द्र अमात्य पनि सदस्यमा निर्विरोध निर्वाचित हुनुभएको छ। नवनिर्वाचित कार्य समिति पदाधिकारी तथा सदस्यहरूलाई सोमबार पदस्थापन कार्यक्रम राखिएको निर्वाचन संयोजक पुनले जानकारी दिनुभयो। कावसतीमा अपाङ्गता भएकाहरूका लागि आश्रम सञ्चालनमा ल्याइएको छ। कावसती 8 रहेको उक्त आश्रम मौलाकालिका अपाङ्ग सेवा संस्था कावसतीले सञ्चालनमा ल्याएको हो। आश्रमको कावसती नगरपालिका नगर प्रमुख चन्द्रकुमारी पुनले उद्घाटन गर्नुभएको हो। उक्त आश्रममा अहिले 12 शारीरिक, बौद्धिक र दृष्टिविहीन अपाङ्गहरू रहेका छन्। आश्रमको उद्घाटन गर्दै नगर प्रमुख चन्द्रकुमारी पुनले अपाङ्गता भएकै कारण पढ्न नपाएका बालबालिकाहरूका लागि आश्रय दिने उद्देश्यले खोलिएको यस आश्रम सञ्चालनको काम सराहनीय र चुनौतीपूर्ण रहेको समेत बताउनुभयो। कार्यक्रममा पूर्व सांसद मझीलाल थारू थनेत, रेडियो कावासतीका प्रबन्ध निर्देशक रामकुमार श्रेष्ठ लगायतले बोल्नु भएको थियो। कार्यक्रममा मौलाकालिका अपाङ्ग सेवा संस्था कावासुतीका कोषाध्यक्ष सबिना गिरीले आर्थिक विवरण पेश गर्दै एउटा व्यक्ति बराबर दैनिक 300 रुपियाँसम्म खर्च हुने र अहिलेसम्म आफूहरूले कहीँ कतैबाट कुनै सहयोग गर्न पाएकोले सहयोगको लागि सबैसँग आग्रह समेत गर्नुभएको छ। उद्घाटन कार्यक्रम अध्यक्ष कृष्ण कुमार रोकाको सञ्चालनमा सम्पन्न भएको थियो। मौलाकालिका सेवा अपाङ्ग सेवा संस्थाले भाडामा 10 भवन लिएर आश्रम सञ्चालनमा ल्याएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्ट्स कोट, पेन्टको कपडा,
जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फैशन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51029 र 9860-30107। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली भुटोल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली, नेपालगञ्ज रोड बुटुवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-559-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। के तपाईँ एसी पछि राम्रो ब्रिज कोर्स गर्ने तयारीको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा प्रदेशकै अग्रणी संस्था युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा कोर्सहरू ब्रिज कोर्स, साइन्स एन्ड म्यानेजमेन्ट, सिटिभिटी अन्तर्गत नर्सिङ, एचएसिएमए, एएनएम, ल्याब अप्थाल्मिक, रेडियोलोजिस्ट, फार्मेसी, डेन्टिस्ट, सर्भेयर, भेटनरी एन्ड ओभरसियर, जेटिए, साथमा सिमेट, इन्ट्रान्स, इङ्ग्लिस, कोरियन ल्याङ्ग्वेज, बिबिएस का ट्युसन कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। सिट सीमित भएकाले पढ्ने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कका लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट प्राली, बुटवल 9 मिलन चोक, तिनकुने, सिद्ध बाबा पद। फोन 071-547-070, मोबाइल 98-651-24-061, 98-470-26-455। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। सबल नेपाल मिडिया प्रणालीद्वारा प्रकाशित सबल नेपाल साप्ताहिकले आफ्नो 6ौं वार्षिक उत्सव मनाएको छ। पत्रिकाले भैरवाको शान्तिनगर स्थित श्री सत्य साई बाबा सेवा आश्रममा रहेका करिब 18 वृद्ध वृद्धालाई खाजा तथा खाद्यान्न सहयोग गरी वार्षिक उत्सव मनाएको हो। सहयोग हस्तान्तरण कार्यक्रममा प्रमुख अतिथि श्री सत्य साई सेवा आश्रमका अध्यक्ष माया खरेलले पत्रिकाको वार्षिक उत्सवको शुभकामना दिँदै आश्रममा गरेको सहयोगको प्रशंसा गर्नुभयो। 2068 सालबाट मासिक अङ्क सुरु गरेको पत्रिकाले दोस्रो वर्ष पर्वसँगै साप्ताहिक अङ्क प्रकाशन गरी हालसम्म निरन्तर प्रकाशन हुँदै आएको पत्रिकाका
प्रधान सम्पादक अमृत पाण्डेले जानकारी दिनुभयो। सबल नेपाल मिडिया प्रायले 2074 देखि सबल पोस्ट अनलाइन पत्रिका समेत सञ्चालनमा ल्याएको छ। पत्रिकाले 2072 सालबाट सुरु गरेको अन्तर्मिडिया कप फुटसल प्रतियोगितालाई यस वर्ष पनि निरन्तरता दिने जनाइएको छ। पत्रिकाका प्रधान सम्पादक अमृत पाण्डेको अध्यक्षता रहेको कार्यक्रममा पत्रिकाका संवाददाताहरू छविन्द्र भण्डारी, प्रकाश नेउपानी लगायत श्री सत्यसाई सेवा संगठन प्रदेश नम्बर 5 का सहयुवा संयोजक गणेश गौतम, सहयुवा सीमा गुरुङ लगायतले बोल्नु भएको थियो। कावस्ती नवजागरण मण्डलले आज त्रिभुवन बाल माध्यमिक विद्यालय ढोकीका विद्यार्थीलाई छात्रवृत्ति वितरण गरेको छ। पूर्व नवलप्रासीको कावस्ती 2 मा अवस्थित नवजागरण मण्डलले गरिब विपन्न तथा अनाथ बालबालिकालाई विद्यालयको प्राङ्गणमा आयोजित कार्यक्रममा 12 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको हो। प्रति विद्यार्थी एउटा झोला, 1 दर्जन कापी कलम, स्कुल जुत्ता र स्कुल ड्रेस उपलब्ध गराइएको छात्रवृत्ति कार्यक्रमका संयोजक तथा कावस्ती नवजागरण मण्डलीका सदस्य पुराण सेती मगरले जानकारी दिनुभयो। त्रिभुवन बाल माध्यमिक विद्यालयका अध्यापक दीपकनाथ घिमिरेका अनुसार छात्रवृत्तिको लागि विद्यालयमा अध्ययनरत अनाथ, गरिब र अति विपन्न बालबालिकाहरू छनौट गरिएको हो। कार्यक्रममा बोल्दै प्राध्यापक घिमिरेले कावस्वती नवजागरण मण्डलले गरेको कार्यको प्रशंसा गर्दै छात्रवृत्तिले यस्ता विपन्न बालबालिकालाई पन्न प्रोत्साहन मिल्ने बताउनुभयो। पाल्पाको तानसेन स्थित ऐतिहासिक अमरनारायण मन्दिरले जीर्णद्वारले पूर्णता नपाउँदै खण्डारमा परिणत हुन थालेको छ। नपाउँदै विदेशी दात्री संस्थाको ऋण र अनुदानमा निर्मित पूर्वाधार निर्माण कम्पनी र प्राविधिकको व्यवस्थाका कारण करोडौँ रुपियाँको लगानी बालुवामा पानी हाले जस्तो भएको छ। एक रिपोर्ट। पाल्पाको तानसेन स्थित ऐतिहासिक अमरनारायण मन्दिरको जीर्णोद्धारले पूर्णता नपाउँदै खण्डहरमा परिणत हुन थालेको छ। विदेशी दात्री संस्थाको ऋण र अनुदानमा निर्मित पूर्वाधारहरू, निर्माण कम्पनी र प्राविधिकहरूको बेवास्ताका कारण करोडौं रुपियाँको लगानी बालुवामा पानी हाले जस्तै हुन थालेको छ। विश्व बैंकको 60% ऋण, 40% अनुदानमा पुरातात्विक दृष्टिकोणबाट निर्माणका लागि विश्व बैंकसँग सहमतिमा हस्ताक्षर गरिएको थियो। नगरपालिकाले पुरातात्विकको विकल्पमा अत्याधुनिक स्वरूप र शैलीमा निर्माण गरेको स्थानीय बासिन्दाको आरोप छ। स्थानीय बासिन्दा प्रदीप उदयका अनुसार निर्माणजन्य सामग्री गुणस्तरहीन हुनु, समयमा अनुगमन नहुनु जस्ता कारणले लागत अनुसारको काम नभएको हो। त्यो संरचनाहरू पूर्ण भएको छैन र त्यसमा चाहिँ मुख्य रूपमा गुणस्तरको पनि यसमा चाहिँ धेरै हामीले गुणस्तर नभएका र यसको निर्माण कार्यमा अनुगमन नभएका र यसको चाहिँ सम्बन्धित निकायले जुन तरिकाले विकासको लागि आवश्यक पूर्वाधारहरू हुनुपर्ने हो त्यो पनि नभएको कारणले यो जति लागतको हिसाबले विकास निर्माण हुनुपर्ने हो र यो भौतिक संरचना निर्माण हुनुपर्ने हो त्यो भएको छैन। जनप्रतिनिधि विहीन अवस्थामा विश्व बैंकको सहयोग तथा अनुदान गरी 3,50,00,000 लागतमा 2070 साल असार 6 गते सम्झौता भई 72 श्रावण 30 गते 18 महिनामा निर्माण कार्य पूरा गर्ने गरी ठेक्का सम्झौता भए पनि हालसम्म न त निर्माण कार्य पूरा भएको छ न त निर्माण भएका संरचनाहरू चुस्त अवस्थामा छन्। कार्यकारी अलिक फ्रिक्वेन्टली चेन्ज हुने, एउटा गइसकेपछि अर्कोले ओनरसिप लिन नपर्ने, अनि काम गर्ने सवालमा जुन किसिमको एउटा चाहिँ दुवै पक्षको एउटा चाहिँ सिक्वेन्स मिल्नु पर्ने नि त्यो पनि नभएको होइन। त्यो नहुनुको पछाडिको कारण के हो अब कोहीलाई पनि थाहा छैन। त्यहाँ केही चिज होला होला पनि त्यस्तो लाग्छ, के होला अब त्यो हामीले खोज्ने क्रममा थाहा होला अथवा चाहिँ त्यसरी चाहिँ गएको स्थिति छ र केदारको नापरवाही भनौँ या तान्छेन कमजोरी अहिलेसम्म पनि हजुरले देख्नु भएको छ, अहिलेसम्म पनि सम्पन्न भएको छैन। यस विषयमा हामीले गुठी व्यवस्थापन समितिबाट पनि निकै पत्र पठाइयो, ताकेता गरियो, हाम्रो यहाँका नगरपालिकाका कार्यकारी सरहरू पनि धेरैचोटि फेरेर जानुभयो, तर पनि यस विषयमा खासै केही चासो हुन सकेको छैन। तानसेन बजारको 1/3 जनसङ्ख्याको खानेपानीको दिगो स्रोत भएको ठाउँमाथिबाट
पक्की सिमेन्टको ढलान गरिएको छ। झण्डै 212 वर्ष अगाडि निर्मित मन्दिरको जीर्णोद्धार गर्ने सम्झौता भए पनि मन्दिर पुनः निर्माणको क्रममा झनै धरापमा परेको मन्दिरका पुजारी उमाशंकर पराजुली बताउनुहुन्छ। मन्दिरको व्यवस्थापन अब अलिकति कमजोरी नै भइरहेको छ। मन्दिरमा आएको पनि 3 वर्ष भयो, नसरसफाइ छ। अब मन्दिरको टाइलहरूबाट पानी चुहिरहन्छ। मन्दिरमा पानी ठुलो पानी पऱ्यो भने अब कति बेला भत्किने हो भन्न पनि पर्छ। अब अहिले त पानी परेको छैन, त्यस्तो समस्या छैन, पानी पर्दाखेरि समस्या नै हुन्छ। यसरी विकास निर्माणको काममा ढिलासुस्ती, गुणस्तरीय सामग्री प्रयोग नगर्नु जस्ता कारणले ऐतिहासिक, पर्यटकीय, पुरातात्विक महत्व बोकेको स्थान क्रमिक रूपमा खण्डहरमा परिणत हुँदा सम्मति निकायको ध्यान नजानु दुःखद कुरा हो। त्यसका लागि सबैको ध्यान बेलीमा जान आवश्यक देखिन्छ। आइतबार सुनको मूल्य बढेको छ। आज झापावाल सुन प्रतितोला 58,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। शुक्रबार सुन 58,700 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रतितोला 58,600 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी प्रतितोला 760 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 15 कोटी अभाव पञ्चकन्याका रोहन थापा मगरलाई डिआइडीमा विजय बनाउन पहल सुरु भएको छ। भारतको जी टेलिभिजनमा सञ्चालन भइरहेको डिआइडी लिटिल मास्टर सिजन 4 भोटिङ डाउनमा पुगेका उनलाई विजय बनाउन परिवारले विजय बनाउन पहल सुरु गरेको हो। 11 वर्षीय मगर उनले कोटियाबाको गुरुकुल इन्स्टिच्युटमा नृत्य सिकिरहेको उनका बुबा शेरबहादुर थापाले जानकारी दिनुभयो। आइतबार कोटैयामा पत्रकार सम्मेलन गरी परिवार स्रोतले थापा मगरलाई विजयी बनाउन पहल गरेको बताइएको हो। थापा मगरलाई गुरुकुल इन्स्टिच्युटका शङ्कर विकले कोरियोग्राफर गर्दै आएका छन्। टबारबाट भोटिङ ग्राउन्ड सुरु हुने भएकोले उनलाई वैष्णवीको टिममा राखिएको छ। उनलाई भारतको सेमबाट एसएमएस मार्फत डिआइडी एलएम स्पेस आरओएच लेखेर 7575 पठाउन सकिनेछ भने अनलाइन मार्फत पनि भोट गर्न सकिनेछ। यस्तै इन्स्टाग्राम जिटिभी इन्स्टाग्राम ह्यान्डलमा गएर रोशन थापालाई समेत भोट गर्न सकिने परिवार स्रोतले जनाएको छ। उनलाई अहिले 9:15 शनिबार साँझ 8 बजेसम्म भोट गर्न सकिने परिवार स्रोतले बताएको छ। रहेको थियो र उनको सफलताका कुरा गर्नुपर्दा विभिन्न क्षेत्रीय कार्यक्रमहरूमा विश्वशान्तिको लागि साइकल यात्रामा निस्केको टोली बुटवल पुगिआएको छ। वैशाख 14 काठमाडौँबाट निस्किएको साइकल यात्रीको टोलीलाई आइतबार बुटवलको राजमार्ग 14 स्वागत गरिएको हो। लायन्स क्लब बुटवल सिद्ध बाबा र रूपन्दे साइकल एसोसिएसनले संयुक्त रूपमा स्वागत गरेका हुन्। उनीहरूको टोली भोलि बुद्ध जयन्तीका दिन लुम्बिनी पुग्ने कार्यक्रम रहेको छ। डेलीनारायण पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा विश्व साइकल यात्री पुष्कर शाह, गोकर्ण पाण्डे, पुकार थापा, तेजु भट्टराई, विजय कुमार गुप्ता लगायतले बोलेका थिए। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। देशलाई समृद्ध बनाउने सवालमा अब कुनै पनि कुरामा अल्झिन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कानुनी राज्य स्थापना गर्न सरकार कटिबद्ध रहेको जिकिर। लुम्बिनीलाई भगवान बुद्धको जन्मस्थल र बुद्ध धर्म विश्व शान्तिको महानको रूपमा स्वीकार गर्ने निर्णय गर्दै लुम्बिनीमा जारी अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सकियो। 23 देशका अन्तर्राष्ट्रिय सहभागीद्वारा लुम्बिनीको विकास र प्रवर्धनमा सहयोग गर्ने प्रतिबद्धता। र आन्दोलनमा उत्रिएका यातायात व्यवसायद्वारा आज बुटवलको यातायात व्यवस्था कार्यालय परिसरमा धर्ना। हवस् त, बुद्ध समाचार सक्यो। समाचार युनिटको हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
प्रसिद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर